निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन गरेको छ, जसमा 18% भन्दा बढी साथीहरू सफल हुनुभएको छ। सम्पूर्ण सफल हुने साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको आगामी परीक्षा पनि सफल रहोस्, यानि कि शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको परीक्षा पनि एकदम पूर्ण रूपमा सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। आज हामीले विशेष गरी यो आधारभूत तह र माध्यमिक तहको खुला प्रतियोगितात्मक परीक्षाको कोर्समा केन्द्रित रहेर संक्षिप्त चर्चा गर्छौँ। संक्षिप्त जस्ट 5 मिनट्स मात्र छलफल गर्छौँ र त्यसपछि एउटा नमुना कक्षा प्रस्तुति अर्थात् डेमो क्लास भनौँ अथवा नियमित क्लास भनौँ, नियमित क्लासको बारेमा पनि हामीले छलफल गर्नेछौँ। आसमान सरले सुन्दै हुनुहुन्छ सर? ठिक छ। यतिखेर झन्डै हामीलाई 70 भन्दा बढी साथीहरूले पनि फेसबुक मार्फत प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई सुन्दैछु सर है। ठिक छ सर। म तपाईँहरूलाई संक्षिप्त रूपमा झन्डै 5 मिनटसम्ममा तपाईँहरूले कोर्सको बारेमा सामान्य जानकारी गराउँछु। कुन कुन टपिकहरू पढ्नुपर्छ भन्ने बारेमा टपिकका शीर्षकहरू म तपाईँहरूलाई संक्षिप्त रूपमा देखाउँछु र त्यसपछि कुनै एउटा विषयवस्तुमा क्लास पनि हामीले गर्छौँ। हाम्रो क्लास नियमित क्लास नै हुनेछ र यसमा म तपाईँहरूलाई विशेष गरी क्लासको पहिलो खण्डमा विषयवस्तुगत कुराहरू छलफल गराउँछु र दोस्रो सेसनमा चाहिँ तपाईँहरूलाई जुन विषयवस्तु हामीले पढ्छौँ त्यही विषयवस्तुसँग सम्बन्धित वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरमा तपाईँहरूलाई छलफल गराउँछु विथ फिडब्याक है। फिडब्याक पनि म तपाईँहरूलाई तुरन्त दिन्छु। त्यस्तो भइसके पश्चात हामीले कुन टपिक पढ्यौँ, कुन टपिकमा कस्ता कस्ता प्रश्नहरू शिक्षक सेवा आयोगले सोध्न सक्छ र त्यसको सही उत्तर हामीले कसरी चुज गर्ने, कसरी सही उत्तर छान्ने भन्ने बारेमा पनि म तपाईँलाई केही ट्रिकहरू पनि सिकाउँछु। यसरी नै हाम्रो नियमित क्लास अगाडि बढ्नेछ। धेरै छलफल नगरिकन हामीले पढ्नुपर्ने विषयवस्तुको बारेमा संक्षिप्त रूपमा हेरौँ। तपाईँलाई थाहा भयो कि विषयवस्तु छ हाम्रो दुईवटा पत्र हुन्छन्, एउटा प्रथम पत्र, अर्को दोस्रो पत्र। प्रथम पत्र भनेको चाहिँ 100 पूर्णाङ्कको हुन्छ, जसलाई हामीले सामान्य परीक्षा भनेर चर्चा गर्छौँ। सामान्य परीक्षा भनेर हामीले लिन्छौँ, फर्स्ट पेपर भन्छौँ यसलाई। यसको चाहिँ उत्तीर्णाङ्क भनेको चाहिँ 50% रहेको छ है। जम्मा प्रश्न हामीलाई 50 वटा आउँछन्। प्रति प्रश्न अङ्क 2 अङ्क रहन्छ, प्रति प्रश्न 2 अङ्क रहन्छ है। अनि परीक्षा प्रणाली भनेको अब्जेक्टिभ हो साथी, एमसीक्यू मोडलको हो र यसका लागि हामीसँग समय चाहिँ 1 घण्टा रहन्छ। 50 वटा क्वेसन हल गर्नका लागि 1 घण्टा समय रहन्छ। यसरी हामीले विषयवस्तुगत रूपमा टपिक वाइज छलफल गर्दै अगाडि बढ्छौँ। अनि अब हामीले विशेष गरी म तपाईँहरूलाई शिक्षा सम्बन्धी आधारभूत ज्ञानका कुराहरू र संविधान, ऐन, नियम तथा यो नियमावलीहरूको बारेमा म तपाईँहरूलाई छलफल गराउँछु स्पेसल्ली, जसमा खण्ड खमा हेरौँ। खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा 40 अङ्कभार छ, यानि कि सबैभन्दा बढी अङ्कभार भएको विषयवस्तु यही हो आधारभूत तहको लागि, जसमा जम्मै 20 वटा प्रश्नहरू आउँछन् है। 20 वटा प्रश्नहरू आउँछन्। र अर्को खण्ड घमा संविधान, शिक्षा ऐन तथा नियमहरूको बारेमा दिएको छ, जसमा चाहिँ 5 वटा प्रश्नहरू 10 अङ्कका आउँछन्। यसरी जम्मी शिक्षा र संविधान ऐन नियम गरेर 25 वटा प्रश्नहरूको बारेमा हामीले छलफल गर्छौँ र सबैभन्दा बढी अङ्कभार ओगटेको खण्ड पनि यही ख हो, यानि कि शिक्षा सम्बन्धी खण्ड हो। तपाईँले शिक्षा सम्बन्धी राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँको पास हुने आधार यसले क्रिएसन गर्छ है त। अब हामीले विषयवस्तुको बारेमा संक्षिप्त एकाइहरू हेरौँ साथी। अब यहाँ म तपाईँलाई के सेयर गर्छु भने आधारभूत र माध्यमिक तह दुवै तहको पाठ्यक्रम म तपाईँलाई सेयर गरेको छु है। यसमा एकाइहरूलाई मैले रातो अक्षरमा दिएको छु साथी, र एकाइभित्रका विषयवस्तुहरू निलो अक्षर भनेको निलो अक्षर मात्र आधारभूत तहको साथीहरूले पढ्नुपर्छ। निलो अक्षर बाहेक रातो अक्षर छ नि, हो त्यो रातो अक्षर भनेको चाहिँ माध्यमिक तहका साथीहरूले थप पढ्नुपर्छ। कोर्स एउटै हो साथी, केही टपिक मात्रै माध्यमिक तहका लागि थप गरेको छ है, नत्र लगभग 95% कोर्स एउटै छ है। अब एकाइ 1 मा शिक्षाको परिचय र नेपालको शैक्षिक विकासका कुराहरू दिएको छ। यसमा हामीले शिक्षाको अर्थ, परिभाषा हैन, स्वरूप, उद्देश्य, कार्यहरू लगायतका विषयवस्तु पढ्छौँ हैन, इतिहास पढ्छौँ र शैक्षिक संगठन संरचना पढ्छौँ। र माध्यमिक तहको हकमा चाहिँ शिक्षाको
आधुनिक प्रवृत्ति एक्स्ट्रा टपिक दिएको छ है एकाइ 1 को हकमा। एकाइ 2 मा चाहिँ शिक्षा मनोविज्ञान भनेको छ साथी। शिक्षा मनोविज्ञान भनेको छ यसमा चाहिँ मनोविज्ञानको अर्थ, मानव वृद्धि र विकास, उत्तर बाल्य अवस्था यदि टपिकहरु चाहिँ आधारभूत तहका लागि पढ्नुपर्छ भने माध्यमिक तहका लागि थप टपिक पढ्नुपर्ने भनेको चाहिँ किशोर अवस्था हो है, किशोर अवस्था हो। तर यो माध्यमिक तहका लागि हो, यो निम्न माध्यमिक तहको लागि हो भन्दा पनि हामीले यी सबै टपिकहरु पढ्नुपर्छ। कहिलेकाहीँ माध्यमिक तहको टपिकबाट निम्न माध्यमिकमा क्वेशन सोधेको र निम्न माध्यमिक तहको टपिकबाट चाहिँ माध्यमिक तहमा क्वेशन सोधेका रेकर्ड पनि छन्। यसभन्दा अघिल्लो एक्जाममा पनि ठ्याक्क त्यस्तै नै भएको थियो। हामीले स्पेशली चाहिँ कोर्समा आधारभूत तहमा चाहिँ किशोर अवस्थाको विषयवस्तु छैन कोर्समा, तर एक्जाममा किशोर अवस्थाबाट क्वेशन सोधेको थियो। यस्तो पनि हुन सक्छ। त्यसकारणले गर्दा यहाँ दिएका विषयवस्तु सबै आधारभूतले पनि पढ्नुपर्छ, माध्यमिकले पनि पढ्नुपर्छ है। एकाइ 2 को कुरा यो भयो। एकाइ 3 मा चाहिँ सिकाइ र यसमा प्रभाव पार्ने तत्त्वहरू भनेको छ। यसमा सिकाइको अर्थ, सिकाइको परिभाषा, सिकाइको स्वरूप, सिकाइको स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल लगायतका विषयवस्तु हामी एकाइ 3 मा पढ्छौं। र अर्को एकाइ 4 मा छ साथी। एकाइ 4 मा सिकाइका सिद्धान्त भनेको छ। अब आधारभूत तहका साथीहरुले चाहिँ 2टा मात्रै सिकाइ सिद्धान्त पढे पुग्छ है। यो क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी र अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी अर्थात् शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त र कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त 2टा मात्रै पढे पुग्छ भने माध्यमिक तहको तयारी गर्ने साथीहरुको लागि ट्रायल एन्ड एरर लर्निङ थ्योरी हैन, इन्साइटफुल लर्निङ थ्योरी, जिन प्याजेको लर्निङ थ्योरी है र बान्डुराको सिकाइ सिद्धान्त लगायतका 4 सिद्धान्तहरु थप पढ्नुपर्ने हुन्छ है। यदि थप टपिकहरु पढ्नुपर्ने हुन्छ यी पनि हामीले आगामी क्लासहरुमा यसको बारेमा विस्तृत रूपमा सैद्धान्तिक पक्ष, व्यवहारिक पक्ष, त्यसको उपयोगिता पक्ष हैन, सबै पक्षहरु हामीले क्लासमा छलफल गर्छौं। एकाइ 5 मा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा दिएको छ साथी है। एकाइ 5 मा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा दिएको छ। जसमा हामीले पाठ्यक्रमको परिचय, राष्ट्रिय पाठ्यक्रम प्रारूप हैन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, पाठ्यपुस्तक र शैक्षिक निर्देशिका जस्ता विषयवस्तुहरु हामीले छलफल गर्छौं है। यसमा हामीले स्पेशली हेर्नुपर्ने भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप र विद्यालय तहका पाठ्यक्रमहरुको विस्तृत चर्चा गर्छौं है। त्यो पनि हामीले नियमित क्लासमा छलफल गर्छौं। त्यसपछि छ एकाइ 6 मा शिक्षण सिकाइको योजना, विधि र सामग्री भनेको छ हैन। यो माध्यमिक तहका लागि पनि र आधारभूत तहका लागि पनि 2टै विषयवस्तुहरु हामीले क्रमिक रूपमा छलफल गर्छौं है। 2टै विषयवस्तुहरु हामीले क्रमिक रूपमा छलफल गर्छौं। यसमा चाहिँ शैक्षणिक योजना, शिक्षण सिकाइ विधि र शिक्षण सामग्रीको अर्थ, परिचय, परिभाषा, त्यसको महत्व, त्यसको प्रकार लगायतका सबै विषयवस्तुहरुमा हामीले छलफल गर्छौं साथी है। र एकाइ 7 मा चाहिँ परीक्षा र मूल्याङ्कनका विषयवस्तु छन्। यसमा हामीले विशेष गरी परीक्षा भनेको के, मूल्याङ्कन भनेको के, मापन भनेको के, त्यसको प्रकार हैन, अनि विशिष्टीकरण तालिका, निरन्तर विद्यार्थी मूल्याङ्कन हैन, यो अक्षराङ्कन पद्धति अथवा लेटर ग्रेडिङ निर्देशिका 2078 लगायतका सबै विषयवस्तुलाई पनि हामीले मजासँग चिरफार गर्दै पढ्छौं। हामीले घोक्ने भन्दा पनि बुझ्ने तरिकाले पढ्छौं किनकि परीक्षामा चाहिँ घोकेका कुराहरु भन्दा पनि एनालिटिकल प्रश्नहरु बढी सोधेको छ। तपाईले भर्खरै मात्र लाइसेन्स पास गरेर आउनुभएको छ हैन, त्यहाँ घोकेका कुराहरु खासै एक्जाममा सोधिएका थिएनन् है। प्रश्नहरु पढेर त्यसको एनालिटिकल गरेर एनालाइसिस गरेर है विश्लेषणात्मक तरिकाले उत्तर पहिचान गर्ने खालका प्रश्नहरु सोधेको थियो। हामीले आगामी क्लासमा पनि त्यसरी नै प्रश्नहरुलाई राम्रोसँग बुझ्ने गरी विषयवस्तुको मजासँग चिरफार गर्ने गरी हैन, छर्लङ्ग बुझ्ने गरी हामीले विषयवस्तुको छलफल गर्छौं। क्लासमा सिकाइ सजीकरण कार्यकलाप सञ्चालन गर्छौं। एकै 8 मा चाहिँ शैक्षणिक संगठन र यो शैक्षिक व्यवस्थापनका कुरा दिएको छ। यसमा हामीले कक्षा कोठा व्यवस्थापन हैन, विविधता व्यवस्थापन अनि शैक्षणिक संगठन लगायतका विषयवस्तुहरुको बारेमा पनि क्रमिक रूपमा छलफल गर्छौं है। र एकाइ 9 मा चाहिँ शिक्षकको पेशागत विकास र शैक्षिक अनुसन्धान भनेको छ। यसमा तालिमका कुरा, क्षमता विकासका कुरा, शैक्षिक अनुसन्धानको अर्थ आवश्यकताको कुरा हैन, घटना अध्ययन र कार्यान्वयन अनुसन्धानको कुरा, यी सबै विषयवस्तुहरु हामीले क्रमिक रूपमा छलफल गर्छौं। र माध्यमिक तहको साथीहरुले चाहिँ यो शिक्षक सक्षमताको प्रारूप 2072 चाहिँ थप पढ्नुपर्ने सामग्री छ है। अरु सबै टपिकहरु उस्तै उस्तै छन्
होइन। केही टपिकहरू माध्यमिकताका लागि प्लस छन् साथी है, ती टपिकहरू पनि आधारभूत तहका साथीहरूले पनि पढ्नुपर्छ है। कहिलेकाहीँ माध्यमिक तहको टपिकबाट आधारभूत तहमा पनि प्रश्न सोध्ने सम्भावना रहन्छ है। यति कुराहरू हामीले शिक्षा सम्बन्धी आधारभूत ज्ञानका बारेमा छलफल गर्छौँ आगामी क्लासमा है। ठिक छ। अनि अब हामीले संविधान शिक्षा सम्बन्धी ऐन नियमहरू अन्तर्गत 5वटा टपिकहरू पढ्नुपर्छ, जसमा यसमा चाहिँ 5वटा प्रश्नहरू आउँछन्, यसमा 5वटा प्रश्नहरू आउँछन्, जम्मा जम्मी 10 अङ्कको यो विषयवस्तु छ साथी है। यसमा हामीले नेपालको संविधान अन्तर्गत मौलिक हक र राज्यका निर्देशक सिद्धान्तका बारेमा विशेष छलफल गर्छौँ है। अनि शिक्षा ऐन 2028 को बारेमा पनि छलफल गर्छौँ साथी होइन। शिक्षा ऐन 2028 को बारेमा पनि छलफल गर्छौँ। अनि शिक्षा नियमावली 59 को बारेमा छलफल गर्छौँ है। अनि शिक्षक सेवा आयोगको नियमावली र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्थाहरू के छन्, ती सबै शिक्षा सम्बन्धी व्यवस्थाहरूको पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ। यति विषयवस्तुहरू हामीले पढ्नुपर्ने हुन्छ साथी है। यति विषयवस्तु पढ्यौँ भने शिक्षा सम्बन्धी र ऐन नियम सम्बन्धी विषयवस्तुको बारेमा तपाईँहरू एकदम क्लियर हुनुहुन्छ र हाम्रो पाठ्यक्रमको सबैभन्दा बढी अङ्क पाठ्यभार ग्रहण गरेका टपिकहरू पनि यिनी हुन्। शिक्षा सम्बन्धी खण्डले चाहिँ आधारभूत तहमा 40 अङ्क घटेको छ है। सुन्नुभएको छ साथी, आधारभूत तहमा चाहिँ 40 अङ्क घटेको छ र यो ऐन नियमावलीले चाहिँ ऐन नियमावली 10 अङ्क घटेको छ है। यो कुरा पनि हामीले क्रमिक रूपमा ख्याल गरौँ साथी। अब यस्तै माध्यमिक तहमा भने शिक्षा सम्बन्धी खण्डले चाहिँ जम्मा जम्मी 24 अङ्क ओगटेको छ होइन। र यो संविधान ऐन नियमले 10 अङ्क ओगटेको छ। यसरी माध्यमिक तह र आधारभूत तहमा चाहिँ शिक्षा सम्बन्धी यो विषयवस्तुले निकै महत्त्वपूर्ण भूमिका राख्छ। हामीले यसमा राम्रोसँग विषयवस्तुलाई विश्लेषणात्मक तरिकाले छलफल गर्दै पढ्यौँ भने अवश्य पनि हामी सफल भइन्छ है। मलाई लाग्छ तपाईँहरू यो अध्यापन अनुमति पत्रको तयारी कक्षामा पनि पछिल्लो समयमा मसँग जोइन भएर पढ्नुभएको थियो। सायद धेरै साथीहरू सफल हुनुभएको छ। धेरै साथीहरूले यहाँ मलाई प्रत्यक्ष मेरो फेसबुक पेजमा, मेरो यो पर्सनल एकाउन्टमा, मेसेजमा फोन गरेर पनि सर तपाईँले सहजीकरण गर्नाले मेरो निमाविया नाम निस्कियो भन्ने खालको मेसेज गर्नुभएको छ। यहाँ च्याटमा पनि सर म पनि हो हजुरको क्लास लिएर नाम निस्केको भन्नुभएको छ मिश्रजीले है। कविताजी हुनुहुन्छ, धेरै साथीहरूले यहाँ च्याट लेख्नु भएको छ। ठिक छ, सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई र यो बधाई फेरि पनि दिन पाइयोस् है। अब हुने शिक्षकको विज्ञापनमा अवश्य पनि तपाईँले नाम निकाल्नुपर्छ। नाम निकाल्नका लागि कोसिस शैक्षिक केन्द्र र त्यसमा आउने फ्याकल्टीहरूको एकदम महत्त्वपूर्ण सहजीकरण तपाईँहरूलाई हुनेछ र त्यसमा पनि म आफ्नो तवरबाट तपाईँहरूलाई भरपुर समय दिएर, भरपुर विषयवस्तु दिएर, विषयवस्तुमा अभ्यासात्मक तरिकाले सिकाइ सहजीकरण सञ्चालन गरेर मैले तपाईँहरूलाई अभ्यास गराउँछु, विषयवस्तुको बारेमा छलफल गराउँछु र त्यो विषयवस्तु हामीले पढेर चाहिँ अवश्य पनि नाम निकाल्छौँ है। र यहाँ धेरै साथीहरूले म पनि हो सर हजुरसँग पढेको नाम निस्क्यो भन्नुभएको छ। सन्ध्या सिंहजीले है, करिश्मा आचार्य हुनुहुन्छ, रेणुका बस्नेत हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। मैले सबै साथीहरूको नाम पढिनँ। ठिक छ, अब तपाईँहरू पनि फेरि शिक्षक सेवा आयोगको प्रथम पत्रमा, दोस्रो पत्रमा र अन्तर्वार्तामा पनि सफल हुनुहोस्। सफल बनाउनको लागि हामीले आफ्नो तवरबाट भरपुर सहयोग गर्नेछौँ है त। ल ठिक छ, अब मैले तपाईँलाई यो कोर्सको बारेमा सामान्य छलफल गराएँ। अब हामी नियमित विषयवस्तुतर्फ जान्छौँ है। मैले तपाईँलाई विशेष गरी शिक्षा सम्बन्धी विषयवस्तु र ऐन नियम सम्बन्धी विषयवस्तु पढाउँछु है। ल अब हामी विषयवस्तुतर्फ जाउँ साथी है, डेमो क्लासतर्फ जाउँ एकछिन है। अप्सरा आचार्य हजुरकै क्लास मेरो नाम निस्कियो सर भन्नुभएको छ अप्सराजीले। ठिक छ, धन्यवाद।
ल ठिक छ ल ल अब हामी नियमित क्लासमा सुरु भइसकेका छौँ साथीहरू है। नियमित क्लासमा सुरु भइसकेका छौँ। हामीले आधारभूत तह र माध्यमिक तहको लागि दुईटै तहको लागि शिक्षाको अर्थ, स्वरूप, उद्देश्य र कार्यहरू पढ्नुपर्ने हुन्छ है। त्यसै अन्तर्गत रहेर आज हामीले पहिलो क्लासमा शिक्षाको अर्थ, स्वरूप, उद्देश्य र कार्यहरूको बारेमा छलफल गर्दैछौँ है। ल ठिक छ साथीहरूको सबै मैले कमेन्ट पढ्न सकिरहेको छैन। सबै साथीहरू चाहिँ च्याट बक्समा यहाँ सर हजुरको क्लासले गर्दा मेरो पनि नाम निस्कियो भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। ठिक छ, तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई र आगामी शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा पनि तपाईँको नाम निस्कोस् मेरो कामना, शुभकामना। र तपाईँको त्यो नाम निकाल्नका लागि हामी कोसिस शैक्षिक केन्द्रले गर्नुपर्ने कुराहरू र त्यस अन्तर्गतका प्रशिक्षकहरूले अथवा फ्याकल्टीहरूले गर्नुपर्ने सहजीकरण हामीले अवश्य नै गर्नेछौँ। ठिक छ ल तपाईँहरू समक्ष म कृष्ण प्रसाद सुवेदी सहजकर्ताको रूपमा उपस्थित भइसकेको छु। ल अब सुरुमा हामीले हेरौँ शिक्षाको अर्थको बारेमा चर्चा गरौँ है। ल यतिखेर झन्डै हामीलाई फेसबुक मार्फत झन्डै 140 भन्दा बढी साथीहरूले प्रत्यक्ष रूपमा हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु है। हार्दिक स्वागत गर्दछु र जो साथीहरूले अहिले हामीलाई फेसबुक मार्फत प्रत्यक्ष सुन्दै हुनुहुन्छ उहाँ साथीहरूले यो भिडियोलाई बढीभन्दा बढी ग्रुपहरूमा सेयर गरिदिनु होला है। साथीहरूले सुन्नुभएको छ? सबै साथीहरूले यो भिडियोलाई बढीभन्दा बढी ग्रुपहरूमा सेयर गरिदिनु होला ताकि तपाईँको एउटा सेयरले धेरै साथीहरू समक्ष यो भिडियो पुग्नेछ र धेरै साथीहरूले केही विषयवस्तु अवश्य सिक्ने अवसर प्राप्त गर्नुहुनेछ। तपाईँको एउटा सेयरले चाहिँ धेरै साथीहरू समक्ष भिडियो पुग्नेछ है त। ल आज मैले तपाईँहरूलाई शिक्षाको अर्थ पढाउँछु। यो शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्य सकेपछि हामी नियमहरूतिर जाउँला है त। ल पहिला हामी शिक्षाको अर्थ पढौँ साथीहरू। त्यसपछि हामी शिक्षाको अर्थ, स्वरूप, उद्देश्य र कार्यहरू पढे पश्चात शिक्षा नियमहरूतर्फ जाउँला है त। मेरो अनुरोध तपाईँहरूका लागि। ल अब हेरौँ शिक्षाको अर्थ हेरौँ साथी। अब शिक्षा भनेको मानव पुँजी निर्माण गर्ने प्रमुख आधार हो। मानव पुँजी भनेको सिपयुक्त मानव के साथी, सक्षम मानव अथवा मानव संसाधन भनौँ न, अथवा दक्ष जनशक्ति उत्पादन गर्ने प्रमुख आधार भनेको शिक्षा हो है। जस्तो विभिन्न खालका जनशक्तिहरू, शैक्षिक जनशक्ति होस्, प्राविधिक जनशक्ति होस् होइन, जस्तो शिक्षक पनि एउटा शैक्षिक जनशक्ति हो है। डाक्टर पाइलटहरू जनशक्तिहरू भयो। यो सबै जनशक्ति निर्माण गर्ने प्रमुख आधार भनेको शिक्षा हो है। शिक्षाले त्यसैले हामीले मानव पुँजी निर्माण गर्ने प्रमुख आधारको रूपमा हामीले शिक्षालाई हेर्न सक्छौँ है। र यो शिक्षाबाट व्यक्तिको विकास हुन्छ, परिवारको विकास हुन्छ, समाजको विकास हुन्छ र राष्ट्रको सर्वाङ्गीण पक्षको विकास हुन्छ। सर्वाङ्गीण पक्ष भन्नाले व्यक्तिको शारीरिक विकास हुन्छ, मानसिक विकास हुन्छ होइन, बौद्धिक विकास हुन्छ, उसको चाहिँ सामाजिक विकास हुन्छ, नैतिक विकास हुन्छ, शैक्षिक विकास हुन्छ, आर्थिक विकास हुन्छ लगायतका सर्वाङ्गीण पक्षको विकासको प्रमुख आधार भनेको शिक्षा हो है। अनि परिवारको पनि सर्वाङ्गीण पक्षको विकास हुन्छ। सामाजिक विकास, आर्थिक विकास, शैक्षिक विकास, नैतिक विकास, भौतिक विकास, सबै पक्षको विकास हुने प्रमुख आधार भनेको शिक्षा हो। त्यसैले शिक्षालाई हामीले चाहिँ व्यक्ति, परिवार, समाज र राष्ट्रको सर्वाङ्गीण पक्षको विकास गर्ने एउटा प्रमुख आधार मान्छौँ है। प्रमुख आधार मान्छौँ है त। अब यो शिक्षा भनेको चाहिँ हाम्रो जीवनको आरम्भदेखि चलिरहन्छ, आरम्भदेखि अन्त्यसम्म है। हाम्रो जीवन जहिलेदेखि सुरुवात हुन्छ नि तहिलेबाट है शिक्षाको सुरुवात भइहाल्छ। यो भनेको चाहिँ
जीवनको अन्त्यसम्म अथवा मृत्यु पर्यन्तसम्म अथवा च्यानसम्म निरन्तर चलिरहने प्रक्रिया हो। हामीले हिजो पनि केही कुरा सिकेका थियौँ, आज पनि हामीले केही कुरा सिक्छौँ र भोलि पनि हामीले केही कुरा सिक्छौँ है। त्यो कुरा चाहिँ सिकाइ भनेको पनि शिक्षाको रूपमा हामीले हेर्न सक्छौँ। यो शिक्षा भनेको तपाईँको रुचि, तपाईँको आवश्यकता, तपाईँको क्षमता, तपाईँको समय सन्दर्भ अनुसार प्रयोग हुन्छ है। अथवा व्यक्तिको रुचि, इच्छा, आवश्यकता, क्षमता, सन्दर्भ अनुसार शिक्षाको प्रयोग हुन्छ। जस्तो तपाईँहरू कोही साथीहरू अहिले यहाँ टिचरको तयारी गर्न आउनु भएको छ, कोही साथीहरू त खरिदारको तयारी गर्न आउनु भएको छ, कोही साथीहरू त नेपाल प्रहरीको तयारी गर्न आउनु भएको छ, कोही साथीहरू ब्याङ्किङतिर तयारी गर्न आउनु भएको छ। त्यो भनेको व्यक्तिको रुचि, आवश्यकता, समय सन्दर्भ, क्षमता अनुसारको शिक्षा हो। यो शिक्षा व्यक्तिको रुचि, इच्छा, आवश्यकता, क्षमता अनुसार प्रयोग हुने विषय हो है। र यसै सन्दर्भमा शिक्षाको अर्थ प्रस्तुत गर्ने क्रममा अरस्तोले स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो भनेका छन्। कसले भने भन्नुहोस् त? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा भन्ने कुरा कसले भने? अरस्तोले भने होइन। शिक्षाविद अरस्तोले स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो भन्ने परिभाषा उनले दिएका छन्। चित्राका डोम्बिल छन् है। उनले चाहिँ शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेका छन् है। शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेका छन्। कसरी सम्झिने त? अब हामीले कुन परिभाषा कसले भन्यो कसरी सम्झिने? अरस्तु बराबर स्वस्थ मस्तिष्क भन्न सम्झिने है। अरस्तुले के भने? अरस्तुले स्वस्थ मस्तिष्क भने। डुम्बिलले के भने त? डुम्बिलले चाहिँ शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेका छन् है। शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेका छन्। डुम्बिल बराबर कोक्रो चिहान भनेर सम्झौँ हामीले। के भन्न सम्झिने? डुम्बिल बराबर कोक्रो अथवा चिहान भन्न सम्झिने है। त्यसरी उनले शिक्षाको अर्थ प्रस्तुत गरेका छन्। जोन लकले यसै सन्दर्भमा जोन लकले के भनेका छन् भन्दा मानिसको विकास शिक्षाबाट हुन्छ भनेका छन्, अथवा मानिस विकासको प्रमुख आधार भनेको शिक्षा हो भन्ने परिभाषा जोन लकले दिएका छन् है। जोन लकले दिएका छन् है। अब जोन डिवेले चाहिँ सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ भन्ने धारणा राखेका छन् जोन डिवेले है। जसरी शारीरिक विकासको लागि भोजनको आवश्यकता हुन्छ, त्यसै गरी सामाजिक विकासको लागि शिक्षाको आवश्यकता हुन्छ भन्ने मान्यता पनि जोन डिवेले राखेका छन् है। जे होस्, शिक्षाको अर्थ भनेको प्रत्येक बालबालिकाहरूमा अन्तर्निहित क्षमता छ, अन्तर्निहित शक्ति छ है, अन्तर्निहित प्रतिभा छ। त्यो अन्तर्निहित क्षमता, प्रतिभा अथवा शक्तिलाई पूर्ण रूपमा विकास गर्ने माध्यम भनेको शिक्षा हो। त्यसलाई हामीले शिक्षाको अर्थको रूपमा हेर्छौँ है। जुन हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पनि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत पहिलो उद्देश्यको रूपमा यो राखेको छ कि साथी। प्रत्येक बालबालिकाहरूमा रहेको अन्तर्निहित क्षमताको, अन्तर्निहित प्रतिभाको प्रशिक्षण गर्दै व्यक्तित्व विकास गर्नु भनेको छ नि हो। त्यो भनेको शिक्षाको अर्थ हो साथी है। प्रत्येक बालबालिकाहरूमा चाहिँ अन्तर्निहित क्षमता छ, अन्तर्निहित शक्ति छ, अन्तर्निहित प्रतिभा छ। त्यो प्रतिभालाई पहिचान गर्दै प्रशिक्षण गर्ने र त्यसका माध्यमबाट बालबालिकाहरूको व्यक्तित्व विकास गर्ने प्रमुख आधार भनेको शिक्षा हो भन्ने कुरा हामीले शिक्षाको अर्थ अन्तर्गत हेरौँ है। शिक्षाको अर्थ अन्तर्गत हेरौँ है। जो व्यक्ति शिक्षित छ है, जो व्यक्ति शिक्षित छ, जसले शिक्षा प्राप्त गरेको छ, उसले आफ्नो बानी, आफ्नो व्यवहार हैन, आफ्नो जीवनशैलीलाई एउटा सकारात्मक दिशातर्फ लैजान सक्छ साथी है। शिक्षा प्राप्त गरेको व्यक्तिले आफ्नो बानी, आफ्नो व्यवहार, आफ्नो जीवनशैलीलाई एउटा सकारात्मक कोहीतर्फ लैजान सक्छ। त्यो पनि हामीले शिक्षाको अर्थ अन्तर्गत छलफल गर्न सक्छौँ है। शिक्षाको अर्थ अन्तर्गत छलफल गर्न सक्छौँ। ल, यसमा के कन्फ्युजन साथी? शिक्षाको अर्थ भन्यो भने हामीले केही कुरा भन्न सक्छौँ नि। प्रत्येक बालबालिकाहरूमा रहेको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने र त्यसको पूर्ण रूपमा विकास गर्नु भनेको चाहिँ शिक्षाको अर्थ हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। शिक्षाको अर्थ भन्ने कुरा बुझ्नु पर्यो है त।
ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूलाई पुनः स्वागत छ। केही साथीहरू नयाँ जोडिनु भएको छ र सबै साथीहरूले यो भिडियोलाई बढीभन्दा बढी ग्रुपहरुमा शेयर गरिदिनु पर्यो है त। ल त सबै साथीहरूले शेयर गरौँ त यो भिडियोलाई। सुन्नुभयो साथीहरू? सबै साथीहरूले भिडियोलाई बढीभन्दा बढी ग्रुपहरुमा शेयर गर्नुस् त ल। ल सबै साथीहरूले शेयर गरौँ ल, सबैले शेयर गरौँ। तपाईको एउटा शेयरले बढीभन्दा बढी साथीहरु समक्ष यो भिडियो पुग्छ र उहाँ साथीहरु पनि केही सिक्ने अवसर प्राप्त गर्नुहुनेछ है त। ल सबैले शेयर गर्नु साथी। ल हेरौँ अब हामीले शिक्षाको शाब्दिक अर्थको बारेमा चर्चा गरौँ है। ल अब यो टेबल हेरौँ साथी। हामीले संक्षिप्त रूपमा त्यति धेरै जानिराख्नु चाहिँ पर्दैन, त्यति धेरै जानिराख्नु पर्दैन, त्यही पनि संक्षिप्त रूपमा हामीले हेर्दा पुग्छ। अब यो संस्कृत भाषाको 6 धातुमा अ प्रत्यय लागेर शिक्षा शब्द बनेको छ है। संस्कृत भाषाको 6 धातुमा अ प्रत्यय लागेर शिक्षा शब्द बनेको छ साथी है, जसको अर्थ चाहिँ सिकाउनु भन्ने हुन्छ है। त्यसैगरी ल्याटिन भाषाका 3टा शब्दहरू छन् है, एडुकेटम, एडुकेयर, एडुसियर शब्दहरू छन्। त्यसको अंग्रेजी शब्द भनेको एजुकेसन भन्ने हुन्छ, जसको शाब्दिक अर्थ टु लिड आउट, टु ट्रेन है, टेक अफ टिचिङ हैन, टु ड्र आउट है, टु ब्रिङ आउट, टु राइज, टु एडुकेट भन्ने हुन्छ। अब हामीले बुझ्नु पर्ने कुरा के भन्दा एकदम एकपटक सोधेको छ है। एकदम एकपटक के भनेर सोधेको छ भन्दा संस्कृत भाषाको 6 धातुको अर्थ के हुन्छ भनेर सोधेको छ है। त्यसको अर्थ के हुँदो रहेछ? सिकाउनु भन्ने हुँदो रहेछ। एकपटक सोधेको छ, यो परिभाषा शाब्दिक अर्थबाट पनि सोधेको छ, फेरि पनि सोध्न सक्छ। यो टेबललाई तपाईले सारै एकपटक हेर्नु होला है। साथीहरूले मेरो आवाज राम्रोसँग सुन्नु भएको छ साथी? मेरो आवाज प्रश्न सुन्नु भएको छ कि के डिस्टर्बेन्स छ? कमेन्ट गर्नुस् त। सर मैले 1 मिनेट टाइम लगेँ है। धेरै जसो साथीहरूले फीको बारेमा, टिचरहरूको बारेमा इन्फर्म दिनु न भनिरहनु भएको छ। यो चाहिँ सरको क्लास सकिसकेपछि हामी सबै कुरा गर्नेछौँ। अहिले चाहिँ क्लासमा नै ध्यान दिनु होला है। ल हुन्छ सर, हुन्छ। सरी फर डिस्टर्ब है। ओके सर, ठीक छ। ल कोही साथीहरूको आवाजमा डिस्टर्बेन्स छ भने तपाईको नेटको समस्या हुन सक्छ है। तपाईको नेटको समस्या हुन सक्छ, एकपटक चेक गर्नु होला। ल ठीक छ। अब हामीले शिक्षाको संकुचित अर्थ हेरौँ। एक्जाममा धेरै पटक प्रश्न सोधेको टपिक हो है, फेरि पनि सोध्न सक्ने टपिक है। एकदम सजिलो तरिकाले हामीले यसको छर्लङ्ग बुझौँ है, सजिलो तरिकाबाट बुझौँ हो। ल हेरौँ। अब म तपाईलाई एउटा सुरुमा यो जानकारी गराउँछु। तपाईले शिक्षाको संकुचित अर्थ जान्नुभयो भने औपचारिक शिक्षा पनि बुझ्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। पहिले सबैले ध्यान दिएर सुन्नुस् है। ल शिक्षाको संकुचित अर्थ भन्नु र औपचारिक शिक्षा भन्नु एउटै हो। पहिलो लाइन यो सुनौ साथी है। शिक्षाको संकुचित अर्थ र औपचारिक शिक्षा भन्नु एउटै हो। अब जुन चाहिँ शिक्षाको संकुचित अर्थका विशेषताहरू हुन् नि, हो ती विशेषताहरू नै औपचारिक शिक्षाका विशेषताहरू हुन् भन्ने कुरा हामीले बुझौँ। यो कुरा बुझेपछि धेरै सजिलो हुन्छ हामीलाई। म फेरि भन्छु सुन्नुहोस्। शिक्षाको संकुचित अर्थ भनेको औपचारिक शिक्षासँग सम्बन्धित छ है। शिक्षाको संकुचित अर्थ भनेको औपचारिक शिक्षासँग सम्बन्धित छ र औपचारिक शिक्षा भनेको शिक्षाको संकुचित अर्थसँग सम्बन्धित छ। कुरा एउटै हो।
हेरौँ अब शिक्षाको सङ्कुचित अर्थको बारेमा चर्चा गरौँ है त। पहिलो बुलेट हेरौँ साथी है। ल पहिलो बुलेट हेरौँ औपचारिक शिक्षा भनेको छ है। औपचारिक शिक्षा जुन चाहिँ विद्यालयीय संरचना दिने शिक्षा छ नि साथी, विद्यालयीय संरचनामा पूर्व व्यवस्थापन अनुसार दिइने शिक्षा, निश्चित पाठ्यक्रम, निश्चित समय, निश्चित शैक्षणिक पद्धति अनुसार दिइने शिक्षा भनेको चाहिँ औपचारिक शिक्षा हो। त्यो औपचारिक शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ हो। ठिक छ ल। अब अर्को छ यो शिक्षाको सङ्कुचित अर्थले शिक्षालाई सीमित घेरामा राखेर हेर्छ। केमा राख्छ? सीमित घेरामा राख्छ। के सीमित हुन्छ नि त घेरा? एउटा चाहिँ विद्यालयको सीमित घेरा हुन्छ, विद्यालयको परिसरभित्र रहेर विद्यार्थीहरूलाई ज्ञान सिप सिकाउनुपर्छ भन्ने मान्यता राख्छ, विद्यालयको घेराभित्र राख्छ। अर्को छ कक्षा कोठाको घेरा राख्छ साथी, कुरो बुझ्नुभयो? कक्षा कोठाको घेराभित्र यसले सीमितीकरण गर्छ है। अर्को छ पाठ्यक्रमको सीमित घेराभित्र राख्छ साथी। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ विद्यालय शिक्षाका पाठ्यक्रमहरू निर्माण गर्न एउटा आधार प्रदान गरेको छ। त्यही पाठ्यक्रमभित्र रहेर दिइने शिक्षा भनेको औपचारिक शिक्षा हो, जुन औपचारिक शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। र अर्को चाहिँ समयको सीमित घेराभित्र राख्छ, बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म। त्यही हो, बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म एउटा सीमित घेरामा समयको सीमामा राखेर दिने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। कुरो बुझ्नु साथी? ल अर्को टपिक हेरौँ साथी। अब अर्को बुलेट हेरौँ। र यो भनेको विद्यालयमा दिइने ज्ञान सिप र धारणाको एकीकृत रूप हो है। जुन तपाईँले विद्यालयमा गएर प्राप्त गर्नुहुन्छ नि ज्ञान सिप र धारणा हो, त्यो भनेको शिक्षाको सङ्कुचित अर्थ हो। हामीले विद्यालय बाहिर पनि धेरै कुरा सिक्छौँ नि, त्यो चाहिँ व्यापक अर्थ अन्तर्गत पर्छ हो। तर हामी विद्यालयमा गएर मात्र सिक्ने, पाठ्यक्रममा भएका विषयवस्तु मात्र सिकिने, पाठ्य पुस्तकमा भएका विषयवस्तु मात्र सिकिने अथवा शिक्षकले सिकाएका कुराहरू मात्र सिकिन्छ भने त्यो शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ हो। विद्यालयमा प्राप्त गरिने ज्ञान सिप र धारणाको एकीकृत रूपलाई हामीले शिक्षाको सङ्कुचित अर्थको रूपमा हेर्न सक्छौँ है। अर्को छ हेरौँ निर्धारित समय, निर्धारित पाठ्यक्रम र निर्धारित पद्धतिबाट प्रदान गरिने शिक्षा है। निर्धारित समय हुन्छ, यसको निर्धारित पाठ्यक्रम हुन्छ, निर्धारित पद्धति हुन्छ। निर्धारित समय भन्नाले एक शैक्षिक सत्र भनौँ अथवा अब राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन भनौँ अथवा शिक्षा नियमावली अनुसार 220 दिन भनौँ, फिक्स छ नि हाम्रो समय हो, निर्धारित समय छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक शैक्षिक सत्रमा 205 दिन विद्यालय खोल्नुपर्छ अथवा पठन पाठन हुनुपर्छ हो। र शिक्षा नियमावली 2059 अनुसार 220 दिन विद्यालय खोल्नुपर्छ। त्यही होइन हाम्रो निर्धारण गरेको समय हो नि। अथवा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्मको समय है। अनि पाठ्यक्रम पनि फिक्स छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन अनुसार विद्यालय तहका पाठ्यक्रमहरू बनेका छन्। तिनै पाठ्यक्रमको परिधिभित्र रहेर दिने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ र पद्धति पनि फिक्स छ है। शैक्षणिक प्रक्रिया पनि फिक्स छ, विषय शिक्षण छ, कक्षा शिक्षण छ, बहुकक्षा शिक्षण छ, यस्ता पद्धतिहरू छन् है।
त्यसले पनि हामी के भन्छौँ? शिक्षाको सङ्कुचित अर्थ भन्छौँ। हो ल अर्को पनि हेरौँ साथी, यसमा चाहिँ पास र फेलको कुरा हुन्छ साथी। पास र फेलको कुरा हुन्छ, यानि कि उत्तीर्ण र अनुत्तीर्ण हुन्छ। औपचारिक शिक्षा प्राप्त गरेको व्यक्ति कि पास हुन्छ कि फेल हुन्छ है। र जो पास हुन्छ नि उसलाई प्रमाणपत्र दिइन्छ, सर्टिफिकेट दिइन्छ कि तपाईँले कक्षा 8 पास गर्दा सर्टिफिकेट पाउनुभयो, एसई पास गर्दा सर्टिफिकेट पाउनुभयो, +2 पास गर्दा सर्टिफिकेट पाउनुभयो, ब्याचलर पास गर्दा सर्टिफिकेट पाउनु भएको छ र मास्टर डिग्री पास गर्दा पनि तपाईँले प्रमाणपत्र पाउनु भएको छ नि। भने तपाईँको पढाइ भनेको सङ्कुचित अर्थसँग सम्बन्धित छ, यानि कि औपचारिक शिक्षासँग सम्बन्धित छ। हो ल यसमा चाहिँ पास फेलको व्यवस्था हुन्छ र पास भएका विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिन्छ, यानि कि सर्टिफिकेट प्रदान गरिन्छ। त्यो चाहिँ शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। र जो साथीले औपचारिक शिक्षा हासिल गरेका छन् त्यस्ता साथीहरूले मात्र जागिरी प्राप्त गर्छन्। त्यसैले यसलाई हामीले जागिरी शिक्षा तर जागिरी शिक्षा भन्छौँ, अर्थात् रोजगार उन्मुख शिक्षा भन्छौँ है। जागिरी शिक्षा अर्थात् रोजगार उन्मुख शिक्षा भन्छौँ। तपाईँले यदि +2 पास नगर्नु भएको यहाँ आज यहाँ पढ्न पाउनुहुन्थ्यो, लाइसेन्समा नाम निस्किने थिएन तपाईँहरूको। जो साथीहरू ब्याचलर पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ, मास्टर डिग्री पास गर्नुभएको छ, उहाँ साथीहरूले मात्र बल्ल टिचरमा एप्लिकेसन गर्नुभएको छ आफ्नो तह अनुसारको। त्यसैले औपचारिक शिक्षा भनेको चाहिँ शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। जो चाहिँ औपचारिक शिक्षा प्राप्त गरेको छ उसले बल्ल जागिर पाउँछ। त्यसैले सङ्कुचित अर्थ भनेको चाहिँ रोजगार उन्मुख शिक्षासँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझौँ है। यसलाई हामीले कुरा शिक्षा भन्छौँ। विशुद्ध विषयवस्तुमा दिएका के अरे पाठ्यक्रम विषयवस्तु मात्र सिकाउनुपर्छ भन्छ है। र यसलाई चाहिँ एउटा शिक्षाविद टी रेमन्डले पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेका छन्, बुकिश नलेज भनेका छन् क्या साथी। इक्जाममा सोधेको छ साथी, यो पुस्तकीय ज्ञानमा आधारित शिक्षा कुन अर्थसँग सम्बन्धित छ भन्न सोध्छ। ल कमेन्ट गर्नुहोस् त साथी, ल कमेन्ट गर्नुहोस् त। पुस्तकीय ज्ञानमा आधारित शिक्षा शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? सङ्कुचित अर्थ, शाब्दिक अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ। क ख ग घ। ल कमेन्ट गर्नु साथी, ल कमेन्ट गर्नुहोस् सबैले। अलि एक्टिभ हुनु पर्यो साथी, अलि एक्टिभ हुनु पर्यो, कमेन्ट गर्नु पर्यो है, कमेन्ट गर्नु पर्यो। ल त्यो भनेको चाहिँ पुस्तकीय ज्ञानमा आधारित शिक्षा चाहिँ शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है त। यो बुकिश नलेज भन्ने विद्वान चाहिँ टी रेमन्ड हुन्, ख्याल गर्नुहोस् है। टी रेमन्ड उनको नाम, बुकिश नलेज भन्ने धारणा राख्ने विद्वान भनेको चाहिँ टी रेमन्ड हुन्। उनले चाहिँ शिक्षाको सङ्कुचित अर्थलाई पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेका छन् है। ल जो विद्यार्थीले चाहिँ शिक्षाको सङ्कुचित अर्थ प्राप्त गरेको छ उसको चाहिँ सर्वाङ्गीण विकास हुँदैन, यानि कि केवल बौद्धिक विकास हुन्छ है, केवल बौद्धिक विकास हुन्छ अथवा किताबीय ज्ञानको विकास हुन्छ, तर सर्वाङ्गीण पक्षको विकास हुँदैन भन्ने मान्यताले राख्छ। धेरै साथीहरूले सही उत्तर दिनुभएको छ है, धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। यस अन्तर्गत चाहिँ पूजाजी हुनुहुन्छ, ऋषि पौडेल हुनुहुन्छ, इन्दिरा आर्य हुनुहुन्छ, उहाँ सबै साथीहरूले चाहिँ सही उत्तर दिनुभएको छ है। कुमार तिमिल सरले पनि सही उत्तर दिनुभएको छ। ल ठिक छ, कविता पौडेल हुनुहुन्छ, सन्ध्या सिंह हुनुहुन्छ, धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। ल ल अब अर्को छ, यो शिक्षाको सङ्कुचित अर्थ अनुसार यसलाई एउटा अध्यापन र निर्देशन गर्ने विषयवस्तुको रूपमा लिन्छ है। अध्यापन गर्ने र निर्देशन दिने विषयवस्तुको रूपमा शिक्षाको सङ्कुचित अर्थलाई हामीले हेर्न सक्छौँ है। र यो चाहिँ विद्यालयमा मात्रै दिइन्छ, यानि कि औपचारिक शिक्षण संस्थामा मात्रै दिइन्छ र पूर्व निर्धारित
व्यवस्थापनबाट दिइन्छ साथी है। पूर्व निर्धारित व्यवस्थापनबाट दिइने शिक्षा भनेको चाहिँ शिक्षाको समुचित अर्थसँग सम्बन्धित छ है। शिक्षाको समुचित अर्थसँग सम्बन्धित छ। समयको पूर्व निर्धारण हुन्छ, विषयवस्तु पहिले फिक्स हुन्छन् पाठ्यक्रम मार्फत हैन। है ठिक छ। अनि अर्को विषयवस्तु पनि हेरौँ साथी। अब सिकारको सृजनात्मक, रचनात्मक तथा समालोचनात्मक पक्षको विकासमा जोड नदिने शिक्षा हो। किनकि अब केवल किताबी ज्ञानमा मात्र जोड दिन्छ, बुकिज नलेजमा मात्र जोड दिन्छ हैन। तर यसले चाहिँ सिकारको सृजनात्मक यो रचनात्मक तथा समालोचनात्मक पक्षको विकासमा जोड दिँदैन। केवल विषयवस्तु मात्रै घोक्नुपर्छ कि जबरजस्ती लादिएको शिक्षा पनि भन्छौँ यसले हामीले है। विषयवस्तु घोक्नु पर्ने क्रममा यसले बढी जोड दिन्छ है। अनि यो बालबालिकाको चाहना विरुद्ध दिने शिक्षा हो। हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षाले के भनेको छ हेर्नुहोस् त, आधारभूत तहसम्मको शिक्षालाई बाध्यकारी बनाएको छ है। यानि कि कक्षा 8 सम्मको शिक्षालाई बाध्यकारी बनाएको छ। यानि कि चाहना विरुद्ध कि जसै पनि पढ्नै पर्यो, म यो विषयवस्तु पढ्दिनँ अरू विषयवस्तु पढ्छु भने पाएन कि। औपचारिक शिक्षा हो त्यो जोन भनेको। जुन हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्देशन गरेका विषयवस्तुहरू छन्, तिनै विषयवस्तुहरू विद्यार्थीले चाहेर पनि नचाहेर पनि पढ्नुपर्छ। त्यो चाहिँ शिक्षाको समुचित अर्थसँग सम्बन्धित छ है। ल अनि अर्को छ जबरजस्ती लादिएको शिक्षा। जसै पनि पढ्नै पर्यो कि जबरजस्ती लादिएको शिक्षा, पढे पढ नपढे नपढ भन्ने होइन कि खाए खा नखाए खिच भनिन्छ नि। उखान सुन्नु भएको छ? उखान सुन्नु भएको छ एउटा, खाए खा नखाए खिच भन्छ नि। पढे पढ नपढे पनि पढ के, पढे पढ नपढे पनि पढ, जसरी पनि पढ। यानि कि जबरजस्ती लादिएको शिक्षा भन्छौँ। मैले तपाईँलाई अगाडि भनिसकेका छु नि। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले आधारभूत तहसम्मको शिक्षालाई बाध्यकारी बनाएको छ। जसरी पनि पढ्नु पर्यो हो। त्यो मान्यता शिक्षाको संकुचित अर्थसँग सम्बन्धित छ हो। र यसले बढीभन्दा बढी कण्ठ गर्ने प्रवृत्तिमा जोड दिन्छ, घोक्नु पर्ने प्रवृत्तिमा जोड दिन्छ है। विषयवस्तुको विश्लेषण गर्ने होइन कि जसरी पनि घोक्नुपर्छ। पाठ्य पुस्तकमा भएका विषयवस्तुहरू घोक्नुपर्छ र सर्र भन्ने सक्नु हुनुपर्छ भन्ने मान्यता शिक्षाको संकुचित अर्थले राख्छ। र यसलाई हामीले एउटा हैकमवादी निरङ्कुश शिक्षाको रूपमा पनि हेर्न सक्छौँ। निरङ्कुश अर्थको रूपमा पनि शिक्षाको संकुचित अर्थलाई हेर्न सक्छौँ है। यसलाई हामीले केही मात्रामा पुरातनवादी शिक्षा अथवा परम्परागत शिक्षा पनि भन्न सकिन्छ है त। ल अब हामीले संकुचित अर्थलाई कसरी बुझ्ने त, कसरी बुझ्ने? यो लास्टको म तपाईँलाई भनिसकेका छु है। विद्यालयमा प्रदान गरिने ज्ञान, सिप र अभिव्यक्तिसँग सम्बन्धित शिक्षा चाहिँ शिक्षाको संकुचित अर्थसँग सम्बन्धित छ भन्ने विषयवस्तु मैले तपाईँलाई भनिसकेका छु अगाडि नै। ल यसमा के कन्फ्युजन छ साथी भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। क्लियर हुन्छ सबै साथीहरू? कमेन्ट गरौँ ल। कमेन्ट भएको साथी, क्लियर भएको साथीहरूले यस यस लेख्नुहोस् त ल कमेन्टमा। फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले विषयवस्तु बुझ्नु भएको छ? विषयवस्तु बुझ्नु भएको छ भने यस लेख्नुहोस्, होइन भने केमा कन्फ्युज भयो कमेन्ट गर्नुहोस् है त। अलि एक्टिभ हुनु पर्यो साथी, अलि एक्टिभ हुनु पर्यो ल। क्लियर छ नि होइन? ल ठिक छ ल। ल अब हामीले एक्जाममा कस्ता कस्ता पोइन्ट सोध्छ त, एक्जाममा कस्ता कस्ता पोइन्ट सोध्छ त्यो पोइन्टको बारेमा चर्चा गरौँ। संकुचित अर्थलाई अझ बढी प्रष्ट हो कि घोक्ने होइन कि बुझ्ने प्रयास गरौँ। किनकि हाम्रो एक्जाममा
बुझ्ने खालका प्रश्नहरू आउँछन्, विश्लेषणात्मक ढङ्गका प्रश्नहरू आउँछन् है। ज्ञान तहका भन्दा पनि बोध तहका, उच्च दक्षता तहका प्रश्नहरू आउँछन् है। त्यसैले हामीले विषयवस्तुलाई घोक्ने भन्दा पनि बुझ्नतर्फ बढी जोड दिउँ। ल अब यो हेरेपछि झन् छर्लङ्ग भइदिन्छ साथी। ल हेर्नुहोस् त, शिक्षाको समुचित अर्थ हेरौँ। ल अब औपचारिक शिक्षा नै सङ्कुचित शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। मैले तपाईँलाई सुरुमा यही कुरा भनेको थिएँ, याद गर्नुभएको छ नि? हेर्नुहोस् त, ल सुरुमा हेरौँ, सुरुमा टाउकोमा हेरौँ। टाउकोमा के छ? औपचारिक छ नि। ल शिक्षाको सङ्कुचित अर्थ भनेको औपचारिक शिक्षासँग सम्बन्धित छ है। औपचारिक शिक्षासँग सम्बन्धित छ। यो सङ्कुचित अर्थले पास भएका विद्यार्थीहरूलाई प्रमाणपत्र दिन्छ। त्यसैले प्रमाणपत्रमुखी भन्छौँ यसलाई हामीले है। प्रमाणपत्रमुखी शिक्षा भन्छ हो। र यो पुस्तकीय ज्ञानमा आधारित शिक्षा पनि भनौँ साथी यसलाई हामीले। कसले भनेर साथी भन्नुहोस् त? पुस्तकीय ज्ञानमा आधारित शिक्षा भन्ने मान्यता कसले राखे? कमेन्ट गर्नुहोस् ल। है भर्खरै हामीले छलफल गरेका छौँ। कमेन्ट गर्नु साथीलाई। बुकिस नलेज भन्ने विद्वान को हुन्? बुकिस नलेज, पुस्तकीय ज्ञानमा आधारित शिक्षा भन्ने विद्वान को हुन्? कमेन्ट गर्नुहोस् त ल। यस्तो क्वेसन आउँछ एक्जाममा है। बुकिस नलेज भन्ने विद्वान को हुन्? बुकिस नलेज भन्ने मान्यता राख्ने विद्वान को हुन् भनेर एक्जाममा प्रश्न सोध्छ। के भन्न पर्यो हामीले? टी रेमन्ड भन्न पर्यो है। टी रेमन्ड भन्न पर्यो है त। ल टी रेमन्ड भन्न पर्यो, ठिक छ। ल सबै साथीले मिलाउनु भएको छ है। अनि सबै साथीले कमेन्ट गर्नु पर्दैन? एक दुईजना साथीले मात्रै कमेन्ट गरे पुग्छ? इन्द्रजी ल ठिक छ, सबै साथी अलि एक्टिभ हुनु पर्यो है, अलि एक्टिभ हुनु पर्यो। ल अर्को छ, विद्यालयमा दिने शिक्षा चाहिँ शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। विद्यालयमा दिने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। विद्यालयमा दिने ज्ञान, सिप र धारणा चाहिँ शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ। र यसमा चाहिँ पूर्व निर्धारित प्रक्रिया हुन्छ हो। पूर्व निर्धारित प्रक्रिया हुन्छ है। जस्तो समय फिक्स हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 205 दिन। शिक्षा नियमावली अनुसार 220 दिन है। 220 दिन त्यो ग्रुप पनि हामीले हेरौँ साथी हो। अनि दैनिक भन्ने हो भने बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म समय फिक्स छ। पाठ्यक्रम पनि फिक्स छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार निर्माण भएका पाठ्यक्रमहरू विद्यालय शिक्षामा अध्यापन हुन्छ। पढाउने प्रक्रिया पनि ठिक छ। शिक्षक जाने, कक्षा कक्षामा जाने, विषय शिक्षण गर्ने, कक्षा शिक्षण गर्ने, पढाउने आउने। अथवा शिक्षकको संख्या कम छ भने, विद्यार्थीको संख्या कम छ भने बहुकक्षा शिक्षण गर्ने है। र अर्को छ पास र फेल छुट्याउने शिक्षा भनेको छ साथी। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन है। ल यो चाहिँ शिक्षाको सङ्कुचित अर्थ चाहिँ पास र फेल छुट्याउने विषयवस्तुसँग सम्बन्धित छ। यानि कि उत्तीर्ण र अनुत्तीर्ण छुट्याउने शिक्षा भनेको चाहिँ शिक्षाको सङ्कुचित अर्थभित्रसँग सम्बन्धित छ, सङ्कुचित अर्थसँग सम्बन्धित छ। र यसले चाहिँ रोजगार प्राप्त गर्नुपर्छ। जसले चाहिँ औपचारिक शिक्षा प्राप्त गरेको छ उसले रोजगार प्राप्त गर्छ भन्ने मान्यता पनि सङ्कुचित अर्थले राख्छ। शिक्षाको सङ्कुचित अर्थले राख्छ है। र यो जबरजस्ती लादिएको शिक्षा हो। विद्यार्थीको चाहना विरुद्ध दिइने शिक्षा। जसै पनि पढ्नु पर्यो है। जसरी पनि पढ्नु पर्यो कि जबरजस्ती लादिएको शिक्षा भन्छ। र यसको चाहिँ सीमित घेराभित्र छ। विद्यालयको एउटा सीमा छ हैन। समयको सीमा छ, पाठ्यक्रमको सीमा छ, विषयवस्तुको सीमा छ। कक्षा कोठाको 4वटा भित्ताभित्र सीमित गरिएको शिक्षा हो यो भनेको है। कक्षा कोठाको 4वटा भित्ताभित्र सीमित गरिएको
शिक्षा भनेको चाहिँ हामीले शिक्षाको सङ्कुचित अर्थलाई हेर्छौँ, अर्थात् औपचारिक शिक्षालाई हेर्छौँ। यो औपचारिक शिक्षाले अध्यापन गर्नुपर्छ र विद्यार्थीहरूलाई निर्देशन दिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। र यो भनेको किताबमा भएको है अथवा पाठ्यक्रममा भएको ज्ञान, सिप र धारणा सिकाउनुपर्छ भन्ने मान्यतामा जोड दिन्छ है, भन्ने मान्यता यसले राख्छ है। विद्यार्थीहरूलाई किताबी ज्ञान, किताबमा भएको सिप र किताबमा भएको धारणा सिकाउनुपर्छ भन्ने मान्यता शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन है। ल यसमा के कन्फ्युजन छ साथी भन्नुस् त? क्लियर हुनुहुन्छ शिक्षाको सङ्कुचित अर्थमा? कमेन्ट गर्नु सबै साथीहरूले। क्लियर छ यसमा? कमेन्ट गर्नु साथी। के कन्फ्युजन छ भने कन्फ्युजन पनि च्याटमा राख्नु होला है। सबैजना क्लियर हुन्छ? फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू खोइ तपाईँको कमेन्ट विषयवस्तु प्रश्न बुझ्नु भएको छ? क्लियर छ? ल अब हामीले हेरौँ शिक्षाको व्यापक अर्थ हेरौँ है। शिक्षाको व्यापक अर्थ हेरौँ है त। ल यसरी पढ्यौँ भने अवश्य पनि हामी नाम निकाल्न सक्छौँ साथी, ढुक्क तरिकाले नाम निकाल्न सक्छौँ, शङ्कै छैन यसमा है त। ल अब शिक्षाको व्यापक अर्थको बारेमा चर्चा गरौँ थोरै है। लिएर आउँ त। अब व्यक्तिले समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने सक्षमता प्राप्त गर्ने शिक्षा, समयअनुसार सन्दर्भअनुसार आफ्नो जीवनयापन गर्न सक्ने सक्षमता प्राप्त गर्ने शिक्षा भनेको शिक्षाको व्यापक अर्थभित्र पर्छ। सक्षमता भनेको व्यक्तिलाई आफ्नो जीवनयापन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणा तथा कार्यतत्परताको सम्मिश्रण हो साथी। सक्षमता भनेको व्यक्तिलाई आफ्नो जीवनयापन गर्नका लागि है, आफ्नो दैनिक व्यवहार सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, धारणा र कार्यतत्परताको सम्मिश्रणलाई हामीले सक्षमता भन्छौँ। त्यो सक्षमता प्राप्त गर्ने शिक्षा भनेको शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ भनौँ हामीले हो। अब यो शिक्षाको व्यापक अर्थ भनेको चाहिँ सिक्ने प्रक्रिया र सिकाउने प्रक्रिया भनेको जन्मैदेखि मृत्यु पर्यन्तसम्म है। कुरो बुझ्नुभयो साथी? जन्मैदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहन्छ भन्छ यसले है। शिक्षा प्राप्त गर्ने प्रक्रिया भनेको जीवनभर चलिरहन्छ, जन्मेदेखि मृत्यु पर्यन्तसम्म चलिरहन्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। हामीले केटारी हुँदा नि केही कुरा सिकेकै हो है। भर्खरै 16-17 वर्षको एउटा कुरकुरे भइसक्दा पनि केही कुरा सिकेकै हो। पहिले हामी 20 वर्ष कटेपछि यानि कि हामी लाइसेन्स प्राप्त गरेका छौँ नि, 18 वर्ष प्लस भएका छौँ नि हामी होइन। 18 वर्ष नपुगेसम्म त लाइसेन्स दिन पाइँदैन। लाइसेन्स पास भएको साथी आउनु भएको छ होइन। त्यो अझै पनि हामीले केही कुरा सिकेकै छौँ। त्योभन्दा बढी 25-26 वर्ष हुनुभएका साथीहरू हुनुहुन्छ भने उहाँले केही कुरा सिक्नु भएकै छ। तपाईँले भोलिका वर्षहरूमा पनि केही कुरा सिक्नुहुन्छ, यानि कि तपाईँ जन्मैदेखि मृत्यु पर्यन्तसम्म विभिन्न कुराहरू सिक्नुहुन्छ। त्यो सिकाइ भनेको निरन्तर चलिरहन्छ। यसरी सिकाइ भनेको निरन्तर चलिरहन्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। र यसले के मान्यता राख्छ भने जीवन नै सिकाइयो भन्छ क्या साथी। जीवन नै सिकाइयो है। जीवनका हरेक पक्षहरू सिकाइमा केन्द्रित हुन्छन्। तपाईँले हिजो पनि केही कुरा सिक्नुभयो, तपाईँले आज पनि केही कुरा सिक्दै हुनुहुन्छ, भोलि पनि केही कुरा सिक्नुहुन्छ।
है। आज पनि तपाईँले केही कुरा सिक्नुभयो, भोलि पनि तपाईँले केही कुरा सिक्नुहुन्छ, पर्सि पनि केही कुरा सिक्नुहुन्छ। यानि कि विगतमा, वर्तमानमा र भविष्यमा पनि तपाईँले विभिन्न कुराहरू सिक्नुहुन्छ। यानि कि जीवनका हरेक पक्षहरू, तपाईँ दुःखमा हुँदैन केही कुरा सिक्नुहुन्छ, खुसीमा हुँदैन केही कुरा सिक्नुहुन्छ, रोदनमा हुँदैन केही कुरा सिक्नुहुन्छ, विस्मातमा हुँदैन केही कुरा सिक्नुहुन्छ। तपाईँलाई टेन्सन पर्यो भने पनि तपाईँले केही कुरा सिक्नुहुन्छ। त्यो भनेको शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। र यसले संसारका सबै व्यक्तिहरू शिक्षक हुन् र संसारका सबै व्यक्तिहरू विद्यार्थी हुन् भन्ने मान्यता राख्छ। जस्तो अहिले म एउटा शिक्षकको भूमिकामा छु, तपाईँहरू विद्यार्थीको भूमिकामा हुनुहुन्छ। भोलि म कुनै बेला विद्यार्थीको भूमिकामा हुन सक्छु, तपाईँ शिक्षकको भूमिकामा हुन सक्नुहुन्छ। यानि कि कुनै पनि एउटा व्यक्ति भनेको अवस्था अनुसार, सन्दर्भ अनुसार शिक्षक पनि हुन सक्छ, विद्यार्थी पनि हुन सक्छ है। शिक्षक पनि हुन सक्छ, विद्यार्थी पनि हुन सक्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थले राख्छ है। शिक्षाको व्यापक अर्थले राख्छ हो। र अब समयको गति अनुसार हरेक मान्छेले केही न केही सिकिरहेकै हुन्छ, केही न केही कुरा सिकाइरहेकै हुन्छ। जस्तो तपाईँले अहिले पनि केही कुरा सिक्दै हुनुहुन्थ्यो, तपाईँ हिजो पनि केही कुरा सिक्नु भएकै हो, हिजो पनि तपाईँले अरूलाई केही कुरा सिकाउनु भएकै छ। समयको अनुसार, अवस्था अनुसार, समयको चाप अनुसार, समयको गतिशीलता अनुसार तपाईँले केही न केही कुरा सिक्नु भएकै छ, केही न केही कुरा अरूलाई सिकाउनु भएकै छ हो। यो भनेको शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ भन्न सक्छौँ हामीले हो। र यसबाट बालकको सर्वाङ्गीण पक्षको विकास हुन्छ। सर्वाङ्गीण पक्ष भन्नाले बालकको शारीरिक विकास हुन्छ, बालकको सामाजिक विकास हुन्छ, बालकको मानसिक विकास हुन्छ, बालकको चाहिँ शैक्षिक विकास हुन्छ, बालकको चाहिँ सामाजिक विकास हुन्छ, बालबालिकाको नैतिक विकास हुन्छ, लगायतका बालबालिकाको सर्वाङ्गीण पक्षको विकास हुन्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। ल ठिक छ। यो शिक्षाको व्यापक अर्थले बालबालिकाको सर्वाङ्गीण पक्षको विकास हुन्छ भन्ने मान्यता राख्छ र यसले चाहिँ व्यक्तिमा आत्मोन्नति प्राप्त हुन्छ र भौतिक समुन्नति पनि प्राप्त हुन्छ। यो कुरा पनि हामीले हेरौँ साथी है। व्यक्तिको आत्मोन्नति पनि हुन्छ र व्यक्तिको भौतिक समुन्नति पनि हुन्छ। त्यो कुरा पनि हामीले यस अन्तर्गत हेरौँ हो। र यसै सन्दर्भमा जोन लकले, शिक्षाविद जोन लकले जीवन शिक्षा हो, शिक्षा जीवन हो भन्ने मान्यता राखेका छन्। यो विषयवस्तु पनि शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ हो। अनि जोन डिबीका अर्को परिभाषा छ, उनले चाहिँ शिक्षा जीवन हो, जीवन वर्गको वृद्धि हो भन्ने मान्यता राखेका छन्। यो पनि शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। अनि पेस्टालोजीको एउटा परिभाषा छ साथी, शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास हो भन्ने मान्यता शिक्षाविद पेस्टालोजीले राखेका छन् है। पेस्टालोजीले राखेका छन्। यो विषयवस्तु पनि शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। कसरी सम्झिने त? पेस्टालोजी बराबर प्रगतिशील विकास भनेर सम्झौँ है। पेस्टालोजीको पनि प, प्रगतिशीलको पनि प्र है। पेस्टालोजी बराबर प्रगतिशील विकास भनौँ है। यसरी सम्झिन सकिन्छ हामीले है त। ल अब अर्को विषयवस्तु हेर्नु साथी, फ्रोबेलको परिभाषा पनि एकदम महत्त्वपूर्ण छ। शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। फ्रोबेलको परिभाषा आन्तरिक गुणलाई बाहिर ल्याउँछ भन्ने मान्यता चाहिँ फ्रोबेलको परिभाषासँग सम्बन्धित छ। त्यो पनि हेरौँ हो। अब कम्युनिस्टको अर्को परिभाषा छ साथी, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास है। सिङ्गो मानिसको सम्पूर्ण विकास भनेको चाहिँ
शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है त। अब हामीले शिक्षाको व्यापक अर्थलाई कसरी हेर्ने त, यो फिगर बुझौँ। हेरौँ त साथी, सक्षमता केन्द्रित शिक्षा है, सक्षमतामा केन्द्रित शिक्षा। मैले तपाईँलाई अगाडि भनिसकेको छु, व्यक्तिलाई आफ्नो जीवनयापन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, धारणा र कार्यतत्परताको समष्टि रूप भनेको सक्षमता हो। त्यो सक्षमता प्राप्त गर्नका लागि शिक्षाको व्यापक अर्थ सम्बन्धित छ भन्न सक्छौँ। शिक्षाको व्यापक अवधारणाले व्यक्तिलाई सक्षम बनाउनुपर्छ भन्ने मान्यता राख्छ र यो चाहिँ निरन्तर चलिरहन्छ साथी। यसको विशेषता अन्तर्गत हेरौँ न साथी, निरन्तर चलिरहन्छ। हिजो पनि हामीले केही कुरा सिक्यौँ, आज पनि हामीले केही कुरा सिक्छौँ र भोलि पनि हामीले केही कुरा सिक्दैछौँ। त्यो भनेको शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ हो। अर्को छ सर्वाङ्गीण पक्षको विकास है, सर्वाङ्गीण पक्षको विकास। बालबालिकाहरूको शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, सामाजिक विकास, शैक्षिक विकास, आर्थिक विकास, नैतिक विकास गर्नका लागि शिक्षाको व्यापक अर्थ आवश्यक छ। अथवा शिक्षाको व्यापक अर्थले बालबालिकाहरूको सर्वाङ्गीण पक्षको विकास गराउनुपर्छ भन्ने मान्यता राख्छ है, सर्वाङ्गीण पक्षको विकास गराउनुपर्छ भन्ने मान्यता राख्छ हो। र यो भनेको चाहिँ एउटा सिक्ने र सिकाउने कार्य पनि हो साथी। प्रत्येक मान्छेले केही न केही कुरा सिकेकै हुन्छ, केही न केही कुरा सिकाएकै हुन्छ हो। त्यो भनेको चाहिँ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। मैले अगाडि इक्जाम्पल दिइसकेको छु होइन, अगाडि इक्जाम्पल देखाइसकेको छु तपाईँहरूलाई। जस्तो अहिले म एउटा सिकाउने व्यक्तिको रूपमा रहेको छु, भोलि म एउटा सिक्ने व्यक्तिको रूपमा रहन सक्छु है। यो भनेको के हो त, शिक्षाको व्यापक अर्थसँग सम्बन्धित विषयवस्तु हो है, शिक्षाको व्यापक अर्थसँग सम्बन्धित विषयवस्तु हो है त। र यसले जीवनोपयोगी शिक्षा प्राप्त हुन्छ। जीवनमा आवश्यक पर्ने शिक्षा प्राप्त गर्नका लागि यो शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ भन्न सक्छौँ हामीले है। व्यक्तिलाई आफ्नो जीवनमा उपयोगी हुने शिक्षा दिनुपर्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थले राख्छ र व्यक्तिको सम्पूर्ण पक्षको विकास है, सम्पूर्ण पक्षको विकास गराउने काम चाहिँ शिक्षाको व्यापक अर्थले गर्छ है। र आन्तरिक गुणको पनि विकास यसले गराउँछ साथी। र यसरी हामीले शिक्षाको व्यापक अर्थ अन्तर्गत यस्ता विषयवस्तु हेर्न सक्छौँ। ल किन साथी यसमा भन्नुहोस् त, यसमा क्लियर छ साथी? ल ठिक छ। ल शिक्षाको वास्तविक अर्थ हेरौँ साथी है, शिक्षाको वास्तविक अर्थ हेरौँ। अस्ति केमा सोधेको, अस्ति सुदूरपश्चिम प्रदेशको प्रासमा सोधेको क्वेसन साथी, हेर्नुहोस् त हो कि होइन। अस्ति सुदूरपश्चिम प्रदेशको प्राविधिक शाखामा सोधेको पहिलो प्रश्न यो शिक्षा सम्बन्धी। मैले उहाँका साथीलाई पनि यही क्वेसन, यही स्लाइड पढाएको थिएँ है, ठ्याक्कै यही क्वेसन सोधेको हो नि। जो साथीहरूले सुदूरपश्चिम प्रदेशको पास गर्नुभएको थियो उहाँलाई थाहा छ यो विषयवस्तु है। मैले तपाईँलाई क्लासमा पनि यही विषयवस्तु छलफल गराएको थिएँ है, ठ्याक्कै यही क्वेसन आएको थियो। हेर्नु त, व्यक्तिलाई सम्पूर्णता
र परिपूर्णता प्रदान गर्नका लागि दिइने शिक्षा भनेको शिक्षाको वास्तविक अर्थसँग सम्बन्धित छ हो। त्यो कुरो पनि हामीले हेरौँ र यसले चाहिँ बालकको सर्वाङ्गीण पक्षको विकासमा सहयोग गर्छ साथी। कुरो बुझ्नु भएको छ? सर्वाङ्गीण पक्षको विकासमा सहयोग गर्छ। अब सर्वाङ्गीण पक्षको विकास भनेको के त? सामाजिक विकास हो, भौतिक विकास हो, आध्यात्मिक विकास हो, शारीरिक विकास हो, हैन, नैतिक विकास हो, सामाजिक विकास हो, है, मानसिक विकास हो, लगायत सबै पक्षको विकासमा सहयोग गर्छ। कसले? शिक्षाको वास्तविक अर्थले सहयोग गर्छ है। र अब जो चाहिँ शिक्षाको वास्तविक धारणा प्राप्त गरेको छ त्यसले परिवारका लागि, समाजका लागि र राष्ट्रका लागि योगदान गर्न सक्षम हुन्छ है। अथवा व्यक्ति, परिवार, समाज र राष्ट्रका लागि योगदान गर्न सक्ने, सक्षम जनशक्ति उत्पादन गर्ने मान्यता चाहिँ शिक्षाको वास्तविक अर्थले राख्छ। त्यो कुरो पनि हामीले लेखेका छौँ साथी हो। र यसले व्यक्तिलाई सामाजिक समायोजनमा सहयोग गर्छ साथी है। सामाजिक समायोजनमा सहयोग गर्ने शिक्षा भनेर पनि हामीले शिक्षाको वास्तविक अर्थलाई हेर्न सक्छौँ। र यो व्यक्तिको वास्तविक जीवनसँग सम्बन्धित शिक्षा हो। यी शिक्षाको वास्तविक अर्थ भनेको व्यक्तिको वास्तविक जीवनसँग सम्बन्धित शिक्षा हो है। वास्तविक जीवनसँग सम्बन्धित शिक्षा हो। त्यो कुरो पनि हामीले ख्याल गरौँ है। र यसले व्यक्तिको सर्वाङ्गीण पक्षको विकासमा सहयोग गर्नुपर्छ है। यसले व्यक्तिको सर्वाङ्गीण पक्षको विकासमा सहयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले यसमा हेर्न सक्छौँ। सहयोग गर्ने कि सर्वाङ्गीण विकास गर्ने होइन कि विकासका लागि सहयोग गर्ने शिक्षा भनेको शिक्षाको वास्तविक अर्थसँग सम्बन्धित छ है। यो कुरा हामीले हेरौँ। अब अर्को छ शिक्षाको विश्लेषणात्मक अर्थ है। शिक्षाको विश्लेषणात्मक अर्थ यो कुरा हामीले हेरौँ। र शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत हामीले एउटा शिक्षालाई एउटा प्रोसेसको रूपमा हेर्न सक्छौँ, एउटा प्रक्रियाको रूपमा हेर्न सक्छौँ है। एउटा प्रक्रियाको रूपमा हेर्न सक्छौँ। ल हेरौँ त। अब एकमुखी प्रक्रिया, दुईमुखी प्रक्रिया र त्रिमुखी प्रक्रियाको रूपमा हामीले हेरौँ। ल हेर्नुहोस् त ल। अब एकमुखी प्रक्रिया अन्तर्गत शिक्षक अथवा विद्यार्थी कुनै एउटा पक्ष निष्क्रिय रहन्छ है। शिक्षक अथवा विद्यार्थी कुनै एउटा पक्ष निष्क्रिय रहन्छ। त्यस्तो अब शिक्षक केन्द्रित शिक्षालाई हामीले आदर्शवादी शिक्षा भन्छौँ है। आदर्शवादी शिक्षा भन्छौँ हो भने विद्यार्थी केन्द्रित शिक्षालाई हामीले प्रकृतिवादी शिक्षा भन्छौँ है। यदि शिक्षक सक्रिय भयो भने त्यसलाई हामीले शिक्षक केन्द्रित शिक्षा भन्ने, जुन चाहिँ आदर्शवादसँग सम्बन्धित छ। यदि विद्यार्थी सक्रिय भयो भने त्यसलाई हामीले विद्यार्थी केन्द्रित शिक्षा भन्छौँ। त्यो चाहिँ एउटा प्रकृतिवादी मान्यतासँग सम्बन्धित छ एकमुखी प्रक्रियाको रूपमा हेर्दा। अब द्विमुखी प्रक्रियाको रूपमा चाहिँ बालक र शिक्षकको दुवैको समान सहभागिता रहन्छ साथी, जसका प्रतिपादक जेई एडम्स हुन् है। र शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत प्रकृति, समाज र नैतिकता जस्ता तीनटा पक्षहरू आएका छन् है। यी तीनटा पक्षहरू प्राप्त गर्नका लागि शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता हुन्छ भन्ने मान्यता पनि रहेको छ है। त्रिमुखी प्रक्रिया अन्तर्गत प्रकृति, समाज र नैतिकता पर्दछन्। त्यो प्रकृति, समाज र नैतिकता प्राप्त गर्नका लागि शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्छ भन्ने कुरा पनि हामीले यसमा हेरौँ साथी है। ल ठिक छ ल। अब शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत अरू कुराहरू पनि हेरौँ हामीले। अब शिक्षाको अर्थ विद्यालयमा मात्र सीमित छैन, यो चाहिँ जीवनभरि चलिरहन्छ है। मानव जीवनभरि चलिरहने प्रक्रियालाई हामीले शिक्षाको विश्लेषणात्मक अर्थसँग
गाँसेर हेर्न सक्छौँ। र यो शिक्षा प्राप्त गर्ने प्रक्रिया भनेको सामाजिक जीवनको एउटा प्रक्रियाभित्र पर्छ है। सामाजिक जीवनको एउटा प्रक्रियाभित्र पर्छ साथी, त्यो पनि हामीले ख्याल गरौँ हो। र शिक्षा भनेको एउटा डाइनामिक प्रोसेस हो, गतिशील प्रक्रियाको रूपमा हामीले शिक्षाको एउटा विश्लेषणात्मक अर्थलाई हेर्न सक्छौँ है। एउटा गतिशील प्रक्रिया भन्न सक्छौँ शिक्षालाई। र शिक्षा एउटा जीवनको तयारीको प्रक्रिया हो साथी। जीवनको तयारीको रूपमा शिक्षा भन्ने कुरा चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। जीवनको एउटा तयारीको रूपमा शिक्षा भन्ने मान्यता शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ र यसले मानवीय व्यवहारको परिवर्तन गर्छ साथी। शिक्षा प्राप्त गरेको व्यक्तिले आफ्नो बानी व्यवहार परिवर्तन गर्छ अथवा सकारात्मक दिशातर्फ लैजान्छ भन्ने मान्यता शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ है। शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ भन्न सक्छौँ हामीले है। अब यसै सन्दर्भमा हर्बर्ट स्पेन्सरले एउटा परिभाषा राखेका छन्, पूर्ण जीवनको तयारी नै शिक्षा हो भनेका छन्। दुईटा परिभाषा छन् साथी हामीले सम्झिनु पर्ने, एउटा कान्टको परिभाषा है, अर्को हर्बर्ट स्पेन्सरको परिभाषा। अब कान्टले के भनेका छन् त? कान्टले चाहिँ भविष्यको तयारी भने, भविष्यको तयारी नै शिक्षा हो भने हर्बर्ट स्पेन्सरले पूर्ण जीवनको तयारी शिक्षा हो भनेका छन्। कन्फ्युजन आउने साथी, हर्बर्ट स्पेन्सरले चाहिँ जीवनको तयारी भने, कान्टले चाहिँ भविष्यको तयारी भने है। हर्बर्ट स्पेन्सर बराबर जीवनको तयारी, कान्ट बराबर भविष्यको तयारी। इक्जाममा सोध्छ नझुक्किनुहोस्, उस यस्तै छ, इक्जाममा यस्तै झुक्काउने खालको प्रश्न सोध्छ तर झुक्किन पाइँदैन। म फेरि भन्छु, हर्बर्ट स्पेन्सरले चाहिँ जीवनको तयारीको रूपमा शिक्षालाई लिएका छन् भने कान्टले चाहिँ भविष्यको तयारीको रूपमा लिएका छन् है त। दुईटै कुरा हामीले ख्याल गरौँ साथी। ल अनि अर्को एडिसनको परिभाषा पनि छ साथी। एडिसनको परिभाषा हामीले हेर्नुपर्ने छ। अब शिक्षाले मानिसका अन्तर्निहित गुणहरूको विकास गर्छ, एडिसनको परिभाषा है। शिक्षाले मानिसका अन्तर्निहित गुणको विकासमा जोड दिन्छ भन्ने परिभाषा एडिसनको परिभाषा हो। यो पनि शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। ल यसरी हामी शिक्षाको विश्लेषणात्मक अर्थलाई पनि हेर्न सक्छौँ है त, हेर्न सक्छौँ। ल यसमा के कन्फ्युजन छ साथी भन्नुहोस् त, यसमा के कन्फ्युजन छ? ल कमेन्ट गर्नुहोस् त साथी, केही कन्फ्युजन छ कि? क्लियर हुनुहुन्छ? फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू क्लियर हुनुहुन्छ साथी भन्नुहोस् त। ल ठिक छ, ठिक छ। ल आजको हामीले बृहत अन्तर्क्रियात्मक कक्षा र केही नमुना कक्षाको बारेमा म तपाईँलाई नमुना कक्षाको बारेमा छलफल गराएँ। अब तपाईँहरूका केही विषयगत जिज्ञासा छन् भने अथवा यो भर्ना फी लगायतको क्लासका बारेमा केही जिज्ञासाहरू छन् भने हाम्रो आसमान सरले तपाईँलाई अवश्य पनि छलफल गराउनुहुनेछ। तपाईँका विषयगत जिज्ञासा केही छन् भने कमेन्टमा राख्न सक्नुहुन्छ है। के विषयगत जिज्ञासा छन्? आसमान सरले सुन्दै हुनुहुन्छ सर मलाई? हजुर, मैले त सुनिरहेको छु सर। ल ठिक छ, आजको लागि मैले क्लास यति नै गरेँ सर। अथवा विद्यार्थीहरूका केही विषयगत जिज्ञासाहरू छन् भने तपाईँले समाधान गरिदिनुहोस् है त। ल हुन्छ सर, हुन्छ, हस् सर। ल अहिले म छुटेँ साथीहरू है त। हस् हस्। र सर्वप्रथम त म के भन्न चाहेँ भने फेसबुक मार्फत जोडिनु भएका साथीहरू चाहिँ जुममा प्रवेश गर्नु होला है। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको कुरा चाहिँ हामी जुम मार्फत नै सम्बोधन गर्ने प्रयास गर्नेछौँ, किनकि सबै कुराहरू प्राइभेसीको कुरा भएको कारणले गर्दाखेरि जुम मार्फत सबै कुराहरू फेसबुक मार्फत सबै कुराहरू राख्न नसकिएला। त्यस कारणले गर्दा तपाईँलाई केही कुराहरू सोध्न मन छ भने भोइस नै हामी अन गर्ने व्यवस्था गराइदिन्छौँ।
तर त्यो कुरा चाहिँ तपाईँहरू जुम आएर सहभागी हुनुहोस्। जुम आइडी पासवर्ड तपाईँलाई डिस्क्रिप्सनमा र क्याप्सनमा देखिएको छ होला, दिएको छ। त्यस मार्फत तपाईँहरू सजिलैसँग सहभागी जनाउन सक्नुहुनेछ जुम मार्फत। फेसबुक लाइभमा चाहिँ योभन्दा पछाडि तपाईँहरूको कुरा राख्न असमर्थ हुनेछौँ र साथीहरूले चाहिँ सबै फी टिचरहरूको बारेमा अरू कुराहरू पनि जान्न केही मन भए, डिटेलमा जान्न मन भए सहजैसँग हाम्रो जुम आइडीमा जोडिनुहोस् र आफ्नो कुरा राख्नु होला है। ल, मैले फेसबुक लाइभ चाहिँ इन गर्ने अनुमति चाहे। सम्पूर्ण फेसबुकमा जोडिनु भएका साथीहरू जुम मार्फत सहभागी हुनु होला है त।